नमस्कार। आज पनि फेरि म अडियो बुक मार्फत तपाईहरुसँग तनाव व्यवस्थापन के हो त अथवा तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर म पहिलो पाठको रूपमा तपाईहरुलाई तनाव व्यवस्थापनको बारेमा सुनाउन गइरहेको छु। पक्कै पनि अडियो बुक मार्फत सुनेर साथ दिनुहोला भनी कुनै प्रतिक्रिया भए पक्कै पनि तपाईहरुको साथ र अपेक्षा गर्दछु कि तपाईको कमेन्टको अपेक्षा गरिरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिचेर लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। अब सुरु गरौँ। आजको यो विशेष गरी तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरालाई नै बढी फोकस रहेर मैले जुन भाग 1 को आज म तपाईहरुसँग तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराहरुमा बढी रेकर्ड गरेर बढीभन्दा बढी जानकारी र ज्ञान दिन गइरहेको छु। पक्कै पनि हामीले किताब पढेर भन्दा पनि सुनेर पनि धेरै कुरा हामी बुझ्न सक्छौं, सुनेर पढ्न सक्छौं। त्यसले गर्दा आज हामी तनाव व्यवस्थापनको बारेमा थोरै र बहुतै किताबमै छापिएको यो तनाव व्यवस्थापन जुन तेजकुमार दवाडीले लेख्नु भएको हो भने यसको लेखक भुरीवरण प्रकाशनले प्रकाशन गरेको हो। त्यसैगरी तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर म आज तपाईहरुमाझ तनाव व्यवस्थापनका केही महत्त्वपूर्ण कुराहरू जोड्न गइरहेको छु। आजको यो 21औं शताब्दीको समयमा मानिसहरूले अनेक आवश्यकता पूरा गर्न आवश्यक सुविधायुक्त र विलासीका वस्तुहरूको खोज, अनुसन्धान र आविष्कार गरिरहेको अवस्थामा तिनै नवसृजित वस्तुहरूको दुरुपयोगले नकारात्मक प्रभाव पारिरहेको छ। नकारात्मकको दुष्प्रभाव तनाव हो। तनाव एउटा सोच हो, एउटा तनाव एउटा मानसिक थकान हो। तनाव वैज्ञानिक र हो। तनाव आशाभित्रको निराशा हो। यो एउटा चिन्ताको सिर्जना गर्ने चिन्ता हो। तनाव सोच्न र चिन्तनको ह्रासबिन्दु हो। तनाव एउटा असल सोचको अभाव हो। तनाव आफैले सिर्जना गरेको नकारात्मकको परिणाम हो। दीर्घ चिन्तनको अभावमा सिर्जना भएको परिणति हो। तनाव सकारात्मक सोचको अभावमा रुमल्लिएको एउटा उल्झन हो। तनाव शून्यमा भित्र लुकेको शून्य अवस्था हो जुन व्यक्तिको सोचमा भर पर्दछ। मानसिक वा शारीरिक व्यस्तताभित्रको अस्तव्यस्त व्यवस्थापन तनाव हो। तनाव बोलिने एउटा शब्द हो जसले नकारात्मक ल्याउँछ। तनाव वास्तविक सृजनशीलता र प्रगतिलाई नकारात्मकता ल्याउने जुन खालको अवरोध गर्न बनाएको एउटा अनुभूतिको शब्द निर्माण हो। तनाव सोचको अभाव हो, अल्छीपनको सांकेतिक शब्द हो। यदि व्यक्ति नकारात्मक सोचमा छ भने तनाव उसको अनन्य मित्र हो र यदि व्यक्तिमा सकारात्मक सोच जागरुक छ भने तनाव शब्द नै व्यक्तिको शब्दकोशमा हुँदैन। तनाव न शत्रु हो न मित्र हो। यो त शून्य हो। ग्रहण गर्नेको लागि यो हाँउगुजी हो। यो बहाना हो र अनन्य मित्र हो। ग्रहण गर्नेका लागि यो निराधार छ। रोग र शोकको संग्रहालय तनाव हो। तनाव तनभित्र लुकेको नकारात्मक बहाना नै तनाव हो। त्यसैले आउनुहोस् मित्रहरू, आजको यो बसाइ हजुरलाई कस्तो लागेको छ? जस्तो लागेको छ नि प्रतिक्रिया दिने कोसिस गरौँला। म अडियो बुक मार्फत तपाईहरुसँग निकै कोसिस गर्दैछु कि यी महत्त्वपूर्ण विषयहरू तपाईहरु सुनेर पनि केही साथ दिनुहुनेछ भनेर। तनावमा वास्तवमा तनाव के हो त? छ तनाव, छैन तनाव, पूरा भयो तनाव, अधुरै रह्यो तनाव, मिल्यो तनाव, मिलेन तनाव, आयो तनाव, आएन तनाव, यो तनाव भएन तनाव, सफल भए तनाव, असफल भए तनाव, धन भए तनाव, गरिब भए तनाव, प्रगति भए तनाव, प्रगति भएन तनाव, बढे तनाव, घटे तनाव, गर्मी भए तनाव, जाडो भए तनाव, अस्तित्वमा आए तनाव, नआए तनाव, सत्य बोले तनाव, झुट बोले तनाव। तनाव शब्दको सहज प्रयोग गर्नेलाई बिहान बिउजेदेखि राति ननिदाउन्जेलसम्म तनावै तनाव हुन्छ। अब त फेसबुक लाइभ कम भयो तनाव, लाइक गरेन तनाव, फ्रेन्ड रिक्वेस्ट अब्सेन्ट भएन तनाव, कसैले कमेन्ट गरेन तनाव, फोटो कम भयो तनाव, सेल्फी अपडेट भएन तनाव, कसैले हेरिदिएन तनाव, मेकअप अरू बिनाको कमभन्दा कम भयो तनाव, स्ट्याटस कम भयो तनाव आदि इत्यादि तनाव शब्दको प्रयोग गर्ने व्यक्तिलाई तनावै तनावको संसार। वास्तवमा तनाव एउटा अनुभूतिको लागि जबरजस्ती गरेको अभ्यासको प्रयास हो। दैनिक क्रियाकलापबाट सिर्जना हुने नकारात्मक प्रभावको निकास प्रक्रिया हो। यो सूर्योदय भएपछि सूर्यास्त
हुने कुनै दुविधा छैन। क्रियापछि प्रतिक्रिया हुन्छ भन्ने कुरा कुनै शङ्का छैन। यसरी नै मानिसको दैनिक क्रियाकलापबाट उत्पन्न नकारात्मकको निकास स्वाभाविकै हो। अझ यो प्राकृतिक प्रक्रिया जस्तै हो भने अतियुक्ति हुँदैन। जीवलाई बुझ्न सके सङ्घर्ष र समाधान हो, तर जीवनको सङ्घर्ष भने अर्थ बुझ्न नसके यो तनाव हो। तनावको अर्थपूर्ण रूप सङ्घर्ष हो र निअर्थक शब्द तनाव हो। आउनुहोस् अब सुरु गरौँ तनावका कारणहरूको बारेमा। मानिस तनाव शब्दको नाता जोडिनुको मुख्य कारणहरूमा मानिसभित्र विद्यमान नकारात्मक सोच, स्वाभिमान र अभिमान, स्वभाव बीचको भिन्नताको अभाव, सामाजिक परिवेश, आर्थिक अवस्था, पारिवारिक नकारात्मक दबाव, भोजन, दैनिक क्रियाकलाप, निन्दा, प्रेम र वासना बीचको अन्तर थाहा पाउने प्रयास नगर्नु, अति महत्त्वाकांक्षा, सङ्गत, सामाजिक सञ्जाल, आविष्कारको दुरुपयोग, निर्णय शक्तिको अभाव, लोभ र लालच, शारीरिक अस्वस्थता, साथै व्यावसायिक कार्य अक्षमता आदि इत्यादि मुख्य रूपमा देखा परेका छन्। यद्यपि माथि दिएका कारणहरू गौण हो। मानिसहरूमा तनाव हुनुको मुख्य कारण चाहिँ चिन्तन प्रक्रिया नै हो। सहज सोच नै हो। सोच आवश्यक छ र जीवन र दैनिक कार्यमा यही सोचको नकारात्मक प्रभावको उन्मुखता नै तनाव हो। तनाव व्यवस्थापनका अनेक उपाय भए तापनि मानिसको सोचमा परिवर्तन भएन भने तनावको उल्लङ्घनमा नै रोमल्लित रहन्छ र चिन्तन नै त्यो चिन्तामा शोकमा परिवर्तित हुन्छ। तसर्थ चिन्ता र शोकको प्रारम्भिक रूप तनाव हो। नकारात्मक सोच जुन मानिसले मस्तिष्क एउटा इन्जन हो, त्यो कहिल्यै नरोकी निरन्तर चलिरहन्छ, निरन्तर सोचिरहन्छ, जसलाई सम्बन्धित व्यक्ति बाहेक अरू कसैले छुन, हेर्न र बुझ्न सामान्यतया थाहा पाउन सक्दैन। मानिसको सोच व्यक्तिको नितान्त व्यक्तिगत सम्पत्ति हो। मानिसको व्यक्तिगत क्षमता, दक्षता र भविष्य तसर्थ सोच हरेक व्यक्तिको व्यक्तिगत हुने गर्छ। व्यक्तिको सोच फरक हुने गर्छ र त्यही फरक सोचका आधारमा मानिसको सामाजिक, आर्थिक, भौतिक, अभौतिक व्यक्तिगत विकासको स्तर निर्धारण गर्ने गर्दछ। मानिसको क्षमता, जीवनस्तरको अवस्था उसको सोचको आधारमा हुने गर्दछ। प्रत्येक व्यक्तिको हरेक क्रियाकलाप उसैको सोचको परिणाम हो। सोचले नै मानिसले आफूलाई समाजमा आफ्नो हैसियत कायम राख्दछ। मानिसले गर्ने हरेक क्रियाकलाप उसको सोचको आधारमा भर पर्ने गर्दछ। हरेक सोचको परिणाम व्यक्तिले प्राप्त गर्ने गर्दछ। सोच नै श्रेष्ठताको परिणाम हो भने सोच नै निकृष्टताको उदाहरण हो। सोचले मानिस देव समान बन्ने गर्दछ भने सोचले मानिसले दैत्य समान अवस्था प्राप्त गर्ने गर्दछ। सोचले मानिसले जीवनलाई सहज बनाउने गर्दछ भने सोचले नै मानिसले दुःखको दुनियाँ सिर्जना गर्छ। सोचले जीवन स्वर्ग पूर्ण बनाउन सक्दछ भने सोचले नै मानिस जीवनलाई नर्क समान बनाउन सक्छ। सोच मानिसलाई प्रकृतिले दिएको त्यो उपहार हो जो उसले जीवनशैली, जीवन पद्धति र जीवनको आधार छनौट गर्न सक्दछ। त्यही छनौटको परिणाम मानिसले जीवनमा पाउने हरेक सफलता र असफलताको रूपमा उपहार प्राप्त गर्ने गर्दछन्। मानिसको हरेक सोच भए तापनि मुख्यतया सकारात्मक र नकारात्मक सोच गरी दुई किसिमका वर्गीकरण गर्न सकिन्छ। सकारात्मक सोच त्यो सोच हो जसले जीवनका हरेक पलमा खुसी, सुख, शान्ति, आत्मसन्तुष्टि, भलाइ, निस्वार्थता, उन्नति, विकास, प्रगतिको मार्ग प्रदान गर्दछ भने जति पनि व्यक्तिले इतिहास रचेका छन् ती सबै सोचकै आधारमा छ। केही सकारात्मक सोच रचेकालाई आफ्नो महान व्यक्ति वा महान आत्मा भनी सम्झना गर्दछौँ, भक्तिभाव राख्दछौँ, श्रद्धा व्यक्त गर्दछौँ, आस्था राख्दछौँ अनि उदाहरणको रूपमा प्रस्तुत गर्ने गर्दछौँ। यसको विपरीत मानिसमा नकारात्मक सोच पनि हुने गर्दछ। नकारात्मक सोच एउटा यस्तो सोच हो जसमा अभिमान लुकेको हुन्छ, जुन दुःखको आधारशिला हो। नकारात्मक मानिसको मस्तिष्कमा भएको वास्तविक बुझ्ने क्षमताको अभाव हो। नकारात्मक सोच निर्णय निष्पक्षताको अभाव हो। नकारात्मक सोच निर्णय क्षमताको अभाव हो। तुलना शक्तिको अभाव हो। नकारात्मक सोचभित्रको रोग हो। नकारात्मक सोच नै मानिसको असफलताको, पतनको र विनाशको पूर्व सङ्केत हो। तसर्थ नकारात्मक सोच मानिसका लागि घातक छ, प्रगतिको बाधक छ र पतनको साधक हुन्छ। नकारात्मक सोचको कारणले मानिसले चोरी, ठगी, हिंसा, हत्या, लुट, आक्रमण, जघन्य अपराध गर्ने गर्दछन्।
भ्रष्टाचारको मूलभूत सिद्धान्त पनि नकारात्मक सोचकै परिणाम हो। नकारात्मक सोचले नै मानिसमा भय विभेद र तनावका कारण मानिस असन्तुलनको सिर्जना हुने गर्दछ। नकारात्मक सोचले नै विभेद ल्याउँछ, नकारात्मक सोचले ल्याउँदछ, अशान्ति ल्याउँदछ र नकारात्मक सोचले नै मानिसमा डर, त्रास, शङ्काका जस्ता मनोवृत्तिको विकास गरी मानसिक शान्ति खलल पुर्याउँदछ। अपराधिक मनोवृत्तिको कारण पनि मानिसमा भएको नकारात्मक सोच हो। सबै वस्तुहरूमा मानव धेरै थोरै वा समान मात्रामा सकारात्मक र नकारात्मक प्रवृत्ति पाइन्छ। फरक यति मात्र हो कुन प्रवृत्तिको मात्रा बढी वा घटाउँदै लैजाने भन्ने हो। नकारात्मकतालाई प्राथमिकता दिएर जीवन पद्धति अँगाल्ने कि सकारात्मक सोचलाई अँगालेर जीवनशैलीमा सुखद परिणाम ल्याउने। तसर्थ जीवनलाई आरामदायी सुखमय बनाउनु छ भने मानसिक शक्ति र मानसिक सन्तुष्टि अति आवश्यक छ। यो शान्ति र सन्तुष्टि नकारात्मक सोचले ल्याउँदैन। मानिसले सामाजिक मर्यादाभित्र पनि नकारात्मक सोच ल्याउनै सक्दैन। त्यसै गरी रहेको छ भोजन। हरेक प्राणीलाई प्रकृतिद्वारा दिएको एउटा अति आवश्यकता हो भोजन। भोजन बिना मानिस कमजोर र छोटो छ। तथापि भोजन नै जीवनको दुःखको कारक तत्त्व पनि हो। प्राय सबै जसो प्राणी भोजनका लागि लालायित हुने गर्दछन्। केही प्राणीहरू यस्ता पनि छन् जति खाए पनि अगाउँदैनन्, भनौँ खाइ नै रहन्छन्, र केही प्राणी यस्ता पनि छन् आफ्नो आवश्यकताभन्दा बढी खान चाहँदैनन्। मानव कुनै प्राणी खानको लागि बाँचेको भन्ने भाव व्यक्त गर्दछन् भने केही प्राणी बाँच्नको लागि मात्र खाने गर्दछन् भन्ने व्यक्त गर्दछन्। तथापि भोजन शारीरिक जीवनको विकास प्रक्रियाको एउटा अंश हो भने यो रोग र सुखको कारक तत्त्व पनि हो। भोजनले प्रत्यक्ष सन्तुष्टि दिनु मात्र होइन, यसले मांसपेशीहरूलाई बलवान र दौरो बनाई शारीरिक आकर्षण पनि बढाउँदछ। भोजन जुनसुकै दैनिक अति आवश्यकताको रूपमा प्रयोग गर्ने गर्दछौँ। यसका हजार प्रकारहरू छन्, प्रजातिहरू छन्, गुण र तत्त्वहरू छन् जुन केही शरीरका लागि आवश्यक सम्झने गर्दछौँ र छ पनि केही विकार तत्त्वहरू पनि समावेश हुने गर्दछन् जुन हामीले खुल्ला आँखाले बिरलै मात्रामा देख्ने गर्दछौँ। जुन वस्तु हामी उपभोग गर्ने गर्दछौँ त्यही वस्तु हाम्रो शरीरमा समाहित हुने गर्दछ। जुन वस्तु हामीलाई मन पर्दछ त्यही वस्तुमा विद्यमान गुणले हामीलाई आकर्षण गर्ने गर्दछ र जुन वस्तुप्रति हामी आकर्षण हुने गर्दछौँ त्यही वस्तुको गुण र उपभोक्ताको गुण बीचको एउटा गहन सम्बन्ध हुने गर्दछ र त्यही वस्तुले उपभोक्ताको गुण दर्शाउने गर्दछ। हरेक वस्तुमा एउटा अदृश्य चुम्बकीय शक्ति हुने गर्दछ जसले उपभोक्तालाई तान्ने गर्दछ, चाहे त्यो मानिस हो, पशुपन्छी वा किरा फट्याङ्ग्रा नै किन नहोस्। त्यसैले त कुनै वस्तु कुनै प्राणीलाई मन पर्दछ, कुनै वस्तु कुनै प्राणीलाई। सबैलाई सबै वस्तु मन पर्दैन, कारण भिन्दा वस्तुमा विद्यमान गुण र आकर्षणले तत्त गुण र आकर्षण विद्यमान भएका उपभोक्तालाई मन पर्ने गर्दछ र गुण र आकर्षण शक्ति विपरीत ध्रुव भएकाले त्यो वस्तु उपभोक्तालाई मन पर्दैन। मानिसको स्वभाव र चालचलन पनि त्यही अनुरूप उसको भोजन छनौट प्रक्रियाबाट प्रभावित भएको हुने गर्दछ। जब मानिस भोजनमा भएको अदृश्य आकर्षण शक्तिबाट आकर्षित हुन्छ भन्ने अवश्य पनि त्यस भोजनको पारखी बन्ने गर्दछ र त्यस भोजनभित्र विद्यमान भएको तत्त्व मानिसहरूको शरीरमा प्रवेश पाउने गर्दछ र त्यही तत्त्व र गुणले त्यो उपभोक्ता प्रभावित भएको हुने गर्दछ। प्रभावित हुनुमा सकारात्मक वा नकारात्मक प्रभाव जुन सुकै हुने गर्दछ। यदि नकारात्मक प्रभाव भएमा यस उपभोक्ताले पुनः वा नियमित त्यस वस्तुको उपभोग बन्द गर्न गर्दछ र यदि सकारात्मक प्रभाव भएमा त्यसै अनुरूप उपभोक्ताले नियमित रूपमा त्यस वस्तुको उपभोग गर्ने चाहना राख्दछ। अझ अर्को पाटोबाट हेर्ने हो भने हरेक प्राणी र वनस्पति साथै भौतिक वस्तुको आभा मण्डल हुने गर्दछ। प्रत्येक वस्तु आभा मण्डल जुन ब्रह्माण्डीय ऊर्जालाई घेरामा बन्दी बनाएर रहेको हुने गर्दछ त्यो अभौतिक रूपमा वस्तुको वरिपरि रहेको हुन्छ। सूर्यको किरण र वायुमण्डलीय ग्यास ब्रह्माण्डीय तत्त्वहरूबाट बनेका विद्युतीय चुम्बकीय नकारात्मक र सकारात्मक ऊर्जाबीच
ऊर्जा शक्तिबाट बनेको आवरण हो जसलाई आभामण्डल भन्ने गरिन्छ। मानिसमा विद्यमान आभामण्डल उसले उपभोग गर्ने गरेको वस्तुबाट प्रभावित भएका हुने गर्दछन्। तसर्थ मानिसले जुन वस्तु उपभोग गर्ने गर्दछ त्यही वस्तुको गुणले उसको शरीरलाई प्रभाव पारेको हुन्छ र मानिस जुन वस्तुको गुणले प्रभावित भएको हुन्छ र त्यही वस्तुको गुण अनुसार मानिसको गुण पनि हुने गर्दछ। त्यही उपभोग्य वस्तुको गुणको आधारमा उपभोक्ताको स्वभाव बन्ने गर्दछ र त्यही स्वभावले उपभोक्ता आफ्नो स्वभाव प्रस्तुत गर्ने गर्दछ। मानिसले जुन स्वभाव प्रस्तुत गर्ने गर्दछ त्यही स्वभावअनुसार मानिसले साथीसँगी र उसका पारिवारिक सामाजिक नाता सम्बन्ध हुने गर्दछ। जुन गुण र स्वभावले मानिस भरिपूर्ण हुने गर्छ त्यही अनुरूपका उसका वरिपरिका साथीभाइ इष्टमित्र नातागोता आदि इत्यादि हुने गर्दछन्। त्यही आधारमा रहेर मानिसको परिचय झल्कने गर्दछ। अब हेरौँ, भोजन नै दुःखको आधारमा पनि हो। जब मानिस र भोजन बीचको आभामण्डल स्वभाव र गुण भिन्नता आउने गर्दछ अनि मानिसले उपभोग गरेको वस्तुको प्रभाव नकारात्मकतातर्फ उन्मुख हुने गर्दछ, त्यही भोजनको नकारात्मक परिणामबाटै मानिसमा दुःखको सुरुवात हुने गर्दछ। मानिस वा प्राणीमा जति पनि रोगको उत्पत्ति हुने गर्दछ उसले उपभोग गर्ने वस्तुकै परिणाम हो। त्यस वस्तुमा रहेको नकारात्मक आभामण्डलको परिणति हो। शारीरिक अस्वस्थता बाह्य सरसफाइका परिणामभन्दा अत्याधिक प्रभावशाली हुने गर्दछ भोजन र भोजनबाट उत्पन्न हुने आभामण्डलीय ऊर्जा शक्ति। यसलाई अङ्ग्रेजीमा इलेक्ट्रोनिक फिल्ड भन्ने गरिन्छ। सामान्यतया मानिसको स्वभाव उसको वातावरणमा घर परिवारमा भर पर्ने गर्दछ भनिन्छ, तथापि उसको सोच आचार विचार संस्कार भन्ने नितान्त भिन्न हुने गर्दछ। जुन तत्त्व पानी ग्रहण गर्ने गर्दछ त्यही तत्त्वको प्रभावले उसको शरीर बनेको हुन्छ र विशेष मानिसको सोच पनि उसको उपभोग गर्ने वस्तुले प्रभावित पारेकै हुन्छ। त्यही मानिसले सकारात्मक गुण विद्यमान वस्तुहरूको प्रयोग गर्ने गर्दछ भने उसमा सकारात्मकताको प्रचुरता पाइन्छ र मानिस नकारात्मक गुण भएका वस्तुहरूको प्रयोगमा रुचि राख्दछ भने ऊ नकारात्मक सोचबाट ग्रसित हुने गर्दछ। यही जहाँ नकारात्मक हावी हुने गर्छ त्यही असफलता र दुःखको सागर निर्माण हुने गर्दछ। तनावका मुख्य कारणहरूमध्ये पारिवारिक दबाव एउटा पर्दछ। परिवारले संस्कार सिकाउँछ, त्यही संस्कारको आधारमा मानिसहरूले आचार बन्ने गर्दछ। त्यही आचरणले मानिसमा विचारको रुख हुर्काउने गर्दछ। त्यही दबावपूर्ण विचारको रुखमा तनाव फल्ने गर्दछ। प्रत्यक्ष रूपमा मानिसहरूले तनाव स्वयं निम्त्याउँदैनन्। तनाव आउनमा घरका पारिवारिक सदस्यको पनि प्रत्यक्ष भूमिका हुने गर्दछ। नेपालीमा उखानै छ, घाँटी हेरेर हार निल्नु। घरका जीवनसङ्गीदेखि अन्य पारिवारिक सदस्यमा बढी महत्त्वाकांक्षा लिएर आफ्नो हैसियतभन्दा बढी इच्छा र आकाङ्क्षालाई पुरा गर्न घरका कुनै एक सदस्यलाई दबाब दिइन्छ भने त्यसमा विभिन्न तनावको बिजारोपण हुने गर्दछ। अधिकांश मानिसहरू भ्रष्ट आचरण भ्रष्टाचार पारिवारिक प्रत्यक्ष वा अप्रत्यक्ष दबावकै कारण हुने गर्दछन्। यदि घरका सदस्यहरूद्वारा भ्रष्ट आचार भएका कुनै एक व्यक्तिलाई हतोत्साहित गर्ने हो भने त्यो सदस्य अवश्य भावी सकारात्मक सोचलाई भ्रष्टाचारको लोभबाट मुक्त हुने गर्दछ। भ्रष्टाचारको रोग नै परिवारमा पारिवारिक वातावरणबाट बिजारोपण भएको हुने गर्दछ। छरछिमेक इष्टमित्रको देखासेखी अनुचित प्रतिस्पर्धा डाह ईर्ष्या आदिले आर्थिक मनोवैज्ञानिक सांस्कृतिक दबावपूर्ण व्यवहार नै तनावका कारण हुन्। घरमा जीवनसाथीसँगै कुनै एकमा नकारात्मक सोचको विकास भई अहमता लागू भएमा वा कुनै एक सोच्न शक्तिको अभावले बुझाइको अभाव भएमा पनि तनाव सिर्जना हुने गर्दछ। तसर्थ घरका हरेक सदस्यबीच आपसी सकारात्मक तालमेल र सहयोगको आवश्यकता छ। अर्को रहेको छ शारीरिक सन्तुलन र सोच। स्वास्थ्य नै धन हो भन्ने उखान नेपालीमा मात्र होइन, हेल्थ इज वेल्थ भन्ने वाक्यांश संसारभर नै प्रचलित छ। एउटा स्वस्थ मानिसले आफूलाई मात्र होइन आफ्नो मस्तिष्कलाई पनि सहजीकरण गर्दछ। मानिस स्वस्थ भएन भने आर्थिक सामाजिक हानि पुग्दछ भने कुनैमा कसैको दुई मत नहोला। स्वास्थ्य शरीर नै सफल जीवनको आधार हो। मानिसको सबैभन्दा ठुलो धन पनि स्वास्थ्य नै हो। स्वास्थ्य बिना मानिस अरूका लागि बोझ हुने गर्दछ भने आर्थिक हानिको सङ्घारमा पुग्दछ। अस्वस्थ मानिसको मनमा वैज्ञानिक रूपमा हीनता दुर्बलता बोध हुने गर्दछ भने अर्कोतर्फ निराशा तथा आत्महीनताको बोध हुने गर्दछ। उसले पनि स्तरको सामाजिक आर्थिक योगदान दिन सक्दैन। त्यो
मानिस अवश्य पनि तनावमा होमिन पुग्ने सम्भावना बढी रहन्छ। पारिवारिक दबाव रहेको छ। तनावका मुख्य कारणहरूमध्ये पारिवारिक दबाव प्रमुख कारकमध्ये एउटा पर्दछ। परिवारले संस्कार सिकाउँछ, त्यही संस्कारको आधारमा मानिसको आचार बन्ने गर्दछ। त्यही आचारले मानिसमा विचारको रुख हुर्काउने गर्दछ र त्यही दबावपूर्ण विचारको रुखमा तनाव फल्ने गर्दछ। प्रत्यक्ष रूपमा मानिसले तनावसँग स्वयं निम्त्याउँदैन। तनाव आउन घरका पारिवारिक सहायताले पनि अप्रत्यक्ष भूमिका हुने गर्दछ। नेपाली उखानै छ, घाँटी हेरेर हाड निल्नु। घरका जीवन सङ्गिनीदेखि अन्य पारिवारिक सदस्य बढी महत्त्व लिएर आफ्नो हैसियतभन्दा बढी इच्छा र आकाङ्क्षालाई पुरा गर्न घरका कुनै एक सदस्यलाई दबाब दिइन्छ भने त्यहाँ विभिन्न तनावको बिजारोपण गरिन्छ र हुने गर्दछ। अधिकांश मानिसहरू भ्रष्ट आचरण, भ्रष्टाचार, पारिवारिक प्रत्यक्ष वा अप्रत्यक्ष दबावकै कारण हुने गर्दछन्। यदि घरमा सदस्यहरू भ्रष्ट आचार भएका कुनै एक व्यक्तिलाई हतोत्साहित गर्ने हो भन्ने यो सदस्यले अवश्य पनि भावी सकारात्मक सोचाइ लिई भ्रष्टाचारको लोभबाट मुक्त हुने गर्छ। भ्रष्टाचारको रोग नै पारिवारिक वातावरणबाट बिजारोपण भएको हुने गर्दछ। छरछिमेक, इष्टमित्रको देखासिकी, अनुचित प्रतिस्पर्धा, डाहा ईर्ष्या आदिले आर्थिक, मनोवैज्ञानिक, सांस्कृतिक दबाव, पूर्ण व्यवहार नै तनावका कारण। घरको विभिन्न साथीहरूमध्ये कुनै एकमा नकारात्मक सोचको विकास भए, अहमता लागू भएमा वा कुनै एक सोच्ने शक्तिको अभावले बुझाइको अभाव भएमा पनि तनाव सिर्जना हुने गर्छ। तसर्थ घरका हरेक सदस्यहरूबीच आपसी सकारात्मक तालमेल र सहयोग हुने आवश्यक छ। शारीरिक अशक्तता र सोच रहेको छ। स्वास्थ्य नै धन हो भन्ने उखान नेपालीमा मात्र होइन, हेल्थ इज वेल्थ भन्ने वाक्यांश संसारभर नै प्रचलित छ। एउटा स्वस्थ मानिसले आफूलाई मात्र होइन, मन मस्तिष्कलाई पनि सहीकरण गर्दछ। मानिसले आफूलाई मात्र होइन, आफ्नो मन मस्तिष्कलाई पनि सहजीकरण गर्दछ। मानिस स्वस्थ भएन भने आर्थिक, सामाजिक हानि पुग्दछ भन्ने कुनैमा कसैको दुईमत नहोला। स्वस्थ शरीर नै सफल जीवनको आधार हो। मानिसले सबैभन्दा ठुलो धन पनि स्वस्थ नै हो। स्वस्थ बिना मानिस अरूको लागि बोझ हुने गर्दछ भन्ने आर्थिक हानिका सङ्घारमा पुग्दछ। स्वस्थ मानिसको मनमा मनोवैज्ञानिक रूपमा हीनता, दुर्बलता बोध हुने गर्दछ भने अर्कोतर्फ निराशा र तथा आत्महीनताको बोध हुने गर्दछ। उसले कुनै पनि स्तरको आर्थिक, सामाजिक, सांस्कृतिक योगदान दिन सक्दैन। जुन मानिस कुनै पनि स्तरको योगदान दिन सक्दैन त्यो मानिस अस्वस्थ अवस्था पनि तनावमा होमिन पुग्ने सम्भावना बढी रहन्छ। के टाउको नहुने भने नाकसँग के पसेर कस्तो दुखेर के बसेर खै त हेर साबुन पस्दै साबुन नबस्यो होला यहाँ सर लक्कै पत्ता नै गयो कि माथि यहाँ लाग्यो बाख्रा बाली त्यो बाली लाग्यो बाख्रा जस्तो लाग्छ। अर्को रहेको छ निन्दा। अरूको अनावश्यक रूपमा चर्चा परिचर्चा गर्नु निन्दाको रूप हो। यो नकारात्मक सोचबाट प्रभावित भएर अरूको मान सम्मान वा स्वाभिमानमा आँच पुर्याउने मनसाय लिएर खण्डन गर्नु एउटा सभ्य मानिसको लागि कदापि असल हुन सक्दैन र हुँदैन पनि। जुन व्यक्तिसँग आफ्नो क्षमताको विकास हुँदैन, जुन व्यक्तिसँग समयको महत्त्वबारे जानकारी हुँदैन, जसले आफूलाई गन्तव्य वा लक्ष्यमा लगेर हिँड्न जान्दैन, त्यस्तो व्यक्ति सधैँ अरूको निन्दा र नकारात्मक आलोचना भविष्यको लागि घातक हुन सक्छ।
अर्को निन्दा गर्नु भनेको हिंसाको एक रूप पनि हो। अर्को कुरा काटेर आफ्नो समयको दुरुपयोग गर्नु नकारात्मक सोचको उपज हो। यसको परिणाम गम्भीर हुन सक्छ, भौतिक वा मानसिक। अरूको निन्दामा समय व्यतीत गर्ने मानिस आफ्नो समय चिन्न सक्दैन र अरूको खुट्टा तान्ने र ईर्ष्यालु प्रवृत्तिका हुन्छन्। प्रेम र वासना अर्को रहेको छ। प्रेमको वर्णन व्याख्यान जन्मेदेखि मृत्युसम्म कहिल्यै सकिँदैन। जन्मने बित्तिकै आमाको प्रेममा हुर्कन्छ, त्यसपछि परिवारको प्रेम पाउँछ। इष्टमित्र र नातेदारको प्रेमबाट मानिस हुर्कदै साथीभाइसम्मको प्रेममा जानी नजानी होमिन्छ। तब मानिसमा शारीरिक परिवर्तन आउँछ। अझ भनौँ बाल्यकाल पार गरेर वयस्क अवस्थामा प्रवेश गर्दछ। तब उसले प्रेमको अनुभूति विपरीत लिङ्गी साथीसँग प्रेम गर्ने गर्छ। प्रेमको अर्थ शारीरिक आकर्षण भनेको शारीरिक तृष्णा विसर्जन गर्ने समाधान नै सोच्ने गर्दछ अनि प्रेम जालमा आफूलाई होम्याउने प्रयत्नमा तत्लीन हुने गर्दछ। त्यस समयमा त्यस मानिसले प्राकृतिक शारीरिक आकर्षण नै प्रेम हो भनी बुझ्ने गर्दछ अनि त्यही प्रेम नाम गरेको परिवेशभित्र आफूलाई बाँध्ने गर्छ अनि मानिसमा वासना रूपी गन्धनी आकर्षणको नियम हो भन्दै प्रेम जालमा पर्दछन् अनि त्यही प्रेम जालबाट मानिस जीवनका सम्पूर्ण तनावका सूत्रपात गर्दछ। जब मानिस प्रेमलाई वासनाको रूपमा सँगै जोड्दछ अनि त्यही प्रेम तनावको वृक्ष लिएर हुर्कन सुरु गर्दछ। प्रेमको अर्थ बुझ्नुभन्दा मानिस वासनाको पछि लागि शारीरिक आकर्षणको पछि लाग्दछन् भने त्यस मानिसले तनावको सिर्जना गर्दछ। प्रेम सृष्टि हो भने वासना विनाश हो। प्रेम सागर हो भने वासना खहरे हो। प्रेम आकाश हो भने वासना एउटा तारा हो। प्रेम जीवनको आधार हो भने वासना पतनको जड सूत्र हो। तसर्थ आजको यो आधुनिक युगमा मात्र होइन, अबका सयौँ हजारौँसम्म पनि प्रेम र वासनाको भिन्नताको आवश्यकता पर्दछ। जसले प्रेम र वासना बीचको अन्तरलाई अन्तर्गमनदेखि विचरण गर्ने गर्दछ, उसले जीवनको तनावलाई केही हदसम्म कमै गर्ने गर्छ। जसले वासनालाई प्रेमको रूप दिन्छ भने अन्तमा तनाव अवश्य भावी छ। साथीसँगी र सङ्गत। सङ्गतले मानिसको संस्कारको परिचय दिने गर्दछ। साथीले मानिसको परिचय दिन्छ। असल व्यक्तिको सङ्गतले मानिसलाई असल हुने प्रेरित हुने गर्दछ भने खराब साथीको सङ्गतले त्यस मानिसको आचरण पनि खराब हुन सम्भावना प्रबल हुन्छ। त्यसैले मानिसको सङ्गत नै समाजमा स्थापित वा विस्थापित हुने आधार हुन् भन्ने गरिन्छ। साथीको मित्रता र नाता रगतको नाताभन्दा पनि मजबुत हुने गर्दछ। तसर्थ मानिसको जीवन प्रगति तथा अधोगतिमा कुनै न कुनै साथीको हात रहेकै हुने गर्दछ भने साथीसँगै असल मिलेमा जीवन स्वर्ग समान हुने गर्दछ। खराब साथीको सङ्गतले मानिसको जीवन नर्क समान हुने गर्दछ। जति पनि कुलत र दुर्व्यसन अपराधमा फँसेका मानिसहरूको मुख्य कारण नै खराब साथीको सङ्गतको परिणाम हो। तसर्थ मानिसले मित्रता छनौटमा गल्ती गर्यो भने जीवनको क्षणमा एउटा ठुलो समय पश्चातापपूर्ण बित्दछ। तसर्थ मानिस साथीसँगीको मित्रता गाँस्नुभन्दा पहिले उसको संस्कार, आचार, विचार र दैनिक दिनचर्याको पनि अवलोकन गर्न उपयुक्त हुने गर्दछ। कुनै साथी स्वार्थी हुन्छन्, ईर्ष्यालु हुन्छन्, अवसरवादी हुन्छन्। कुनै साथी असल हुन्छन्। ती असल साथी बिरलै पाइन्छन्। यदि ती बिरलै पाइने साथी असल साथी चिन्न सकिएन भने अवसरवादी, ईर्ष्यालु, स्वार्थी साथीको चङ्गुलमा पर्न गएमा जीवन तनावपूर्ण हुन्छ। निर्णय शक्ति रहेको छ। अर्को कुनै पनि काम कर्म समयमै निर्णय गर्न सकेमा गरिएको कामको सफलता पाउने अधिक सम्भावना रहन्छ। निर्णय शक्ति एउटा यस्तो शक्ति हो जसले सफलता र असफलता बीचको धारलाई सीमाङ्कन गर्ने गर्दछ। निर्णय शक्तिबाटै मानिस आफ्नो गन्तव्य र लक्ष्य प्राप्त गर्दछन् वा पतनको शिकार हुने गर्दछन्। निर्णय क्षमता अवचेतन मनले दिएको निर्देशन हो जसले भविष्य निर्धारण गर्ने गर्दछ। निर्णय शक्ति चेतन मनको उपज पनि हो, तर यो द्वन्द्वमा रोमलिएको हुनसक्छ र कहिलेकाहीँ गलत निर्णयले भविष्यमा नकारात्मक परिणामको सिर्जना गर्दछ। तसर्थ मानिसमा निर्णय क्षमताको वा शक्तिको अभाव भएमा असफलता वा नकारात्मक परिणामले तनावको बीजारोपण गर्ने गर्दछ। कुनै पनि
निर्णय वा सही गलत वा सही हुन्छन् भन्ने हुँदैन। यदि कसैले निर्णय गलत वा सही भनी आलोचना वा समालोचना गर्दछ भने त्यो मूर्खता मात्र हुने गर्दछ। निर्णयलाई कार्यान्वयनमा परिवर्तन गरी नियमिततामा चरितार्थ गरिन्छ भने त्यो निर्णयले अवश्य पनि सकारात्मक परिणाम दिन्छ र त्यसको लागि धैर्यताको आवश्यकता पर्ने गर्दछ। निर्णय शक्तिमा धैर्यता र कार्यान्वयनको अति आवश्यक पर्ने गर्दछ। निर्णय भनेको द्वधारबाट एक धारमा ल्याउने मनोबल हो। त्यो मनोबलमा फेरि द्वधारको अंश आउने गर्दछ भने त्यो निर्णय नभई परीक्षण हुने गर्दछ। परीक्षणको परिणाम भनेको सकारात्मक मात्र होइन, नकारात्मकता हुन सक्दछ। त्यसैले मानिस जीवनमा असफलता हात पार्ने गर्दछन्। निर्णय भनेको एउटा अटुट मनोबल हो जसले दृढता, आकांक्षा र आत्मविश्वास गरी रूपी जरा दोहोरो रूपमा गाडेको हुन्छ, जसलाई मानिसले हल्लाउन पनि सक्दैन। त्यो हल्लिन्छ भने त्यो उखेलिन पनि वा हुरीले पल्टाउन पनि सक्छ। यदि त्यो निर्णय हुरीले पल्टाउँछ भने त्यहाँ तनाव पलाउन सुरु गर्दछ। निर्णय भन्ने बित्तिकै दायित्व पनि त्यही आउने गर्दछ। दायित्व नै मानिसलाई मानिसको रूपमा परिचय दिने कर्म हो। दायित्वको संस्कार आचार विचार दर्शाउँछ। यदि मानिस आफ्नो दायित्व बिर्सिएर अधिकार खोज्दछ भने त्यो भ्रष्ट विचार भएको मानिसको रूपमा रहेको एउटा प्राणी मात्र हो। तसर्थ आफ्नो दायित्व बिर्सनु नै भविष्यमा तनावको बीजारोपण गर्नु हो। तनावरूपी वृक्षको त्यस व्यक्तिले मलदल गर्दछ जसले आफ्नो अधिकार खोज्दछ तर दायित्व हेर्ने गर्दैन र पतोन्मुख हुने गर्दछ। मित्रहरू, आजको बसाइ हजुरलाई कस्तो लागिरहेको छ? जस्तो लागेको छ नि उस्तै प्रतिक्रिया दिनुहोला। कुनै कमेन्टमा प्रतिक्रिया भए दिन सक्नुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। अर्को रहेको छ चेतन, अवचेतन र अचेतन अवस्था। सहज रूपमा छोएर, देखेर, अनुभव गरेर, सुनेर, सुधेर तत्तत अनुभवका लागि मस्तिष्कले तत्तत अनुरूपको फरक छुट्याउँछ भने मगजले चेतन भएर काम गरेको हुन्छ। जुन समयमा मस्तिष्कलाई मानिसको निर्णय क्षमताले पनि प्रभाव पारेको अवस्थामा त्यो नै सचेत वा चेतन अवस्था हुन सक्छ। त्यो चेतन अवस्थाको कारणले मानिस आफ्नो स्वभावले समाजमा छुट्टै प्रभाव र असर बनाउने गर्दछ। तसर्थ ऊ अन्य प्राणीभन्दा छुट्टै र विशिष्ट प्रकारको बनेको हुन्छ। ज्ञान, विज्ञान, बुद्धि, विवेक, दर्शन आदि इत्यादि सबै चेतन अवस्थाका परिणाम हुन्। यसर्थ चेतन अवस्थामा मानिसले नै तर्क, कुविचार, मूर्खतादेखि नाटकीय क्रियाकलापसम्म मानिस यही चेतन मनको आधार लिएर शरीर चलाइरहेको हुन्छ र त्यही शरीरको विभिन्न अलङ्कार लिएर जीवन सहज बनाउने प्रयास गर्दछ। व्यक्तिको व्यक्तिगत छनौट र निर्णय पनि यही चेतन अवस्थाको हुने गर्दछ भने अवचेतन अवस्था यस्तो प्राकृतिक र ध्रुव सत्य अवस्था हो जुन हेनामा अनुहार हेरे जस्तै प्रष्ट र स्पष्ट देखिरहेको हुन्छ। आफ्नो छवि हेरेर पलमा मानिसको अवचेतन अवस्थालाई चिन्नु भनेको व्यक्तिको वास्तविक रूप थाहा पाउनु हो जसले आफ्नो वास्तविकतालाई स्पष्ट पारेको हुन्छ। तर जुन व्यक्तिले आफ्नो अवचेतन अवस्थाको प्रस्तुति गर्दछ उसलाई त्यो छनक नहुन सक्छ। त्यसैले एउटा अङ्ग्रेजीमा उखान छ, एक्सन स्पिक फास्टर देन वर्ड्स। मानिसले चेतन भएर नाटक गर्छ तर अवचेतनले नाटक दर्शाउँदैन उसको प्राकृतिक गुण दर्शाउने गर्दछ। मानिसको अवचेतन अवस्थालाई सामान्यतया मनोविज्ञान पनि भन्ने गरिन्छ। मनको विज्ञान र प्राकृतिक गुणको प्रदर्शनीमा सामान्य भिन्नता नदेखिए पनि मूलभूत रूपमा केही भिन्नताहरू नभएको भने होइन। मनोविज्ञानले मनोवृत्तिबाट उत्पन्न भएका समस्याहरूको मूल पत्ता लगाई त्यसलाई निराकरणको परामर्श दिन रहन्छ। अवचेतन मनको अध्ययनमा उसको आफूले तत्कालको वा भूतमा सिर्जना भएको यस भौतिक जगतले दिएको कलात्मक बाहेक प्राकृतिक रूपमा व्यक्तिमा विद्यमान गुणको पहिचान गराउने काम अवचेतन मनले गर्ने गर्दछ। मानिसमा वा कुनै पनि सचेतनायुक्त प्राणीमा अनुभव देख्ने क्षमता, सुन्ने क्षमता, बोल्ने क्षमता, स्वाद र सुध्ने क्षमताको तत्काल वा अल्पकालीन
वा दीर्घकालीन अवस्थामा विनाश हुनु अवचेतन अवस्था हो। यसलाई बेहोस अवस्था वा मृत्यु वा अवस्था भनिन्छ र भन्न सकिन्छ। मानिसले आफूलाई सचेतन अवस्था हुँदाहुँदै उसले आफ्नो वास्तविकतालाई कसरी उजागर गर्छ जो ऊ स्वयंलाई थाहा हुँदैन र उसले आफ्नो प्राकृतिक गुणको स्पष्टी गरिरहेको हुन्छ। यदि हामीले निम्न अवस्था र चालढाललाई विचार पुर्यायौँ भने हामी मानिसलाई सजिलै चिन्न सक्दछौँ। ती हुन् मानिसको हँसाइ, हेराइ, बोलाइ, बसाइ र उभ्याइ, लियाइ, दियाइ, छनौट प्रक्रिया आदि इत्यादि। मानिस किन चिन्नु पर्यो? त्यो एउटा गम्भीर प्रश्न हो। मानिसले वा हरेक प्राणीले जन्मने बित्तिकै उसले आफ्नो जन्म जननी चिन्ने गर्दछ। त्यसपछि आफ्नो घर परिवार चिन्दछ, साथीभाइ सङ्गी चिन्दछ। जब ऊ बाल्य अवस्थामा चिनिएको मात्र पुग्दैन उसलाई, उसले समाजमा भएका मानिसहरूलाई चिन्नुपर्छ। मानिस जति धेरै चिने उसको उति धेरै सफलताका राज खुल्ने गर्दछ। तसर्थ समाज हुँदै राष्ट्र र अन्तर्राष्ट्रिय चिन्जान मानिसको लक्ष्य प्राप्तिको एउटा उद्देश्य प्राप्ति पथ हो। मानिसको चिन्जान रूपले पनि हुने गर्छ। उसको नाम, थर, समुदाय र कर्मले पनि चिनिने गर्दछ। तर यी चिन्हारी सही नहुन पनि सक्दछन्, जीवनमा उपयुक्त नहुन पनि सक्दछ। बोलीले मानिसलाई चिन्दाको उसको हृदय र सोचको कुराको सञ्चार नहुनु पनि सक्दछ। तसर्थ मानिसलाई सही मानेमा चिन्नु जीवनलाई सफलतापूर्वक उन्मुख गर्नु हो। हामी आफ्नो विद्यालयमा, स्कुलमा पढ्दा उपयुक्त सहपाठी चिन्नु पर्दछ। विद्यालयमा काम गर्दा कुनै सहकर्मी कुन स्वभावको चिन्न जरुरी छ। व्यवसायले कुन ग्राहक कस्तो चिन्नु आवश्यक छ। प्रशिक्षकले कुन प्रशिक्षार्थी कस्तो जान्नु आवश्यक छ। कुन मित्र र कुन इष्टमित्र कस्तो भनी बुझ्न आवश्यक छ। यदि मानिसलाई सही समयमा चिन्न सकिएन भने समयको बर्बादीका साथै भविष्य अन्धकारमय हुन त छँदैछ, वर्तमान पनि विपत्तिको घेराभित्र नै पर्ने अवश्य भावी छ। तसर्थ समयमै मानिस चिनौँ, जीवन सफल बनाऊ। जसले जति धेरै मानिसको प्राकृतिक गुण चिन्दछ उसले नै धेरै सचेतना अपनाई जोखिम कम गर्दछ र सफलताको बाटोतिर अग्रसर हुने गर्दछ। भनिन्छ सामान्य मानिसको 2% देखि 4% र विशिष्ट मानिसको 10% सचेत मस्तिष्कले काम गरिरहेको हुन्छ र बाँकी 90% मस्तिष्क सुसुप्त अवस्थामा रहेको हुन्छ। त्यही सुसुप्त अवस्थामा रहेको मस्तिष्कको निष्क्रियता भित्रको आंशिक हो अवचेतन अवस्थाको पर्दछन्। मित्रहरू, मैले तपाईहरूलाई अडियो बुक मार्फत धेरै कुराहरू सिकाइसकेको छु। पक्कै पनि आजको बसाइ हजुरहरूलाई राम्रो लागिरहेको छ। मलाई लाग्छ यो अडियो बुक छोडेर कतै नजानुहोला। कार्यक्रमको अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। अब लागौँ क्रियाकलाप मानिस कसरी चिन्ने। हत्केला वा हात मिलाउनु। हातको अवस्थाले मानिसको दोस्रो पक्षप्रतिको कस्तो लगाव रहेछ भन्ने बुझाउँछ। यस हात मिलाउने, हात विभिन्न वा अङ्ग वा स्थानमा राख्ने, हातको हाउभाउ आदिलाई मनन गर्ने हो भने कुन प्रकृतिको व्यवहार गर्न गरिएको छ मानिस भन्ने स्पष्ट बुझ्न सकिन्छ। जागरुकता, उत्साहपन देखाउने मानिसले हात मिलाउँदा दोहोरो तथा सकेसम्म तागत लगाएर हात मिलाउने गर्छन् र त्यस्तो व्यक्तिको उत्साहजनक कार्य अभिव्यक्त गर्दछ। यदि कसैले हात मिलाउँदा हात छोड्छ भने त्यस व्यक्तिले तपाईलाई मात्र यति मान्यता दिएको हुँदैन, तर मानिसले तत्काल हात मिलाउन आतुर छ र पालो पर्खिरहेको छ भने ऊ तपाईप्रति जिज्ञासु छ, तपाईलाई जान्न खोजिरहेको छ। तर यदि मानिसले हात मिलाउन इच्छुक छ तर तपाईले पहिला हात दिए मात्र हात मिलाउँछ भने उसले तपाईलाई धेरै माथि सोचेको हुन्छ, अथवा ऊ तपाईदेखि लोभित अथवा निराश अथवा हतोत्साहित छ। अझ ऊ तपाईलाई उच्च सम्मानजनक रूपमा तपाईको इच्छा नहुँदै हात मिलाउन आउँछ भने तपाईलाई केही पाउने वा फुस्काउने आशामा तपाईको नजिक हुन चाहन्छ। दुवै पक्षले कुनै बल प्रयोग नगरी वा समानान्तर रूपमा समान समयमा हात मिलाउन हात अगाडि बढाउनु हुन्छ भने तपाईहरू बीचको सम्बन्ध सामान्य हुन्छ र तपाईहरूको सोच शक्तिमा यथावत हुने गर्दछ। कुनै शक्तिले तपाईलाई शारीरिक रूपमा मात्र चिन्दछ वा तपाईको दिनचर्या, तपाईको दुःख सुख, तपाईको व्यावसायिकतामा खासै चासो राख्दैन भने उसले परिबाट हात उठाउँछ अनि खिसिक्क हाँस्दछ अनि जान्छ, रोक्न चाहन्न। यदि यही रोक्दछ भने तपाईप्रति सानो सहानुभूति प्रदान गर्दछ, तर कुनै पनि किसिमको सहयोग गर्न कम नै तत्पर हुन्छ। बस्दा कुनै काम गर्दा अथवा हात कति राख्दा उसले
हत्केलालाई माथितर्फ फर्काएर राख्दछ भने त्यस व्यक्तिले आफूलाई प्रतिरक्षा गर्ने गर्दैन र समर्पणको भाव राख्ने गर्छ। यस्तो व्यक्तिले कसैको अहित हुने जानी जानी हानि नोक्सानी गर्ने गर्दैन। उसको गलानी पनि हुन सक्दछ। आफूलाई तुच्छ सम्झन्छ। उसको सोच्ने क्षमताको कमी हुने गर्दछ। कुनै व्यक्ति हत्केलालाई तल पारेर हात अगाडि बढाउँछ भने ऊ व्यक्तिमा नकारात्मकता हाबी छ भन्ने बुझ्नुपर्दछ। यदि ऊ बोल्दा हात तल पारेर बोल्दछ भने उसको तपाईँलाई आदेशात्मक शैली सङ्केत गरिरहेको हुन्छ। प्राय कार्यालय प्रमुख र निरङ्कुश व्यक्तिहरूको सम्बोधनले अरूलाई आफ्नो बडबन देखाउने यो अवस्था हात देखाउने गर्दछन्। तर कसैले निस्वार्थ भाव वा यथार्थ बोलिरहेको छ भने हातले हत्केला तपाईँलाई हत्केला माथिबाट तल झार्दछ। तपाईँलाई विश्वस्त र आश्वस्त दिन चाहन्छ। तपाईँको नजिकै हात ल्याउँदछ। यदि हत्केला घोप्टो नपारी उसले ठाडो पार्दछ भने त्यो व्यक्ति ईर्ष्या डाहापन हुँदैन। उसको सधैँ अरूको भलोपन चाहन्छ। साधारण जीवन, उच्च विचार, शान्तिप्रिय र सकारात्मक सोचका मानिसलाई हत्केला सधैँ सिधा तल माथि राख्ने र देखाउने गर्दछ। यदि कसैले चोरी औँलाले सङ्केत गर्दछ भने त्यस व्यक्तिमा नकारात्मकता बढी भएको देखिन्छ। तर बालकमा भने नकारात्मकता नभएर माग भएको बुझ्नुपर्छ। औँलाले सङ्केत गर्दै मानिस मूर्ख प्रकृतिको हुन सक्दछ। ऊ सामान्य विचारधारा जीवनशैलीमा हुर्केको हुन्छ। कसैले भत्काउने, डर देखाउने, आफ्नो प्रभुत्व जमाउन मानिसले चोरी औँलाबाट सङ्केत दिने गर्दछ। यो कसैले हात मिलाउँदा अरूको हात पनि त्यही माथि राखी केही समय रोकिन्छ भने त्यो व्यक्ति भद्रता, सौभाग्यता, इमान्दारिता, समर्पण, उचित सोच भएको व्यक्ति वा सकारात्मक विचारधारा भएको व्यक्तित्व भनी बुझ्नुपर्छ। यस्ता व्यक्तिहरूले तपाईँलाई हानि नोक्सानी पुर्याउन सक्दैनन्। यस्ता व्यक्तिले तपाईँप्रति कुनै किसिमको कुभलो चाहँदैनन्। उभ्याएर खुट्टाएको अवस्था कस्तो हुनुपर्छ त है। अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै रहेको बेल आइकन थिचेर लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हात र खुट्टा दुवैलाई समानान्तर रूपमा सिधा पारेर उभिएको मानिसले केही जानकारी लिन तत्पर छ। र जानकारी प्राप्त गर्न लालच छ भन्ने बुझाउँछ। जसलाई हतार हुँदैन त्यस्ता व्यक्तिले उसलाई अथवा तपाईँलाई कुनै पनि हानि नोक्सानी गर्न सक्दैनन्। यो अवस्थामा सामान्यतया प्रस्तुत हुने वा अरूको आदेश लिने अवस्था हो। खुट्टालाई समानान्तर नराखी खुट्टा फाटेर उभिनु असभ्यताको प्रतीक मानिन्छ। विपरीत लिङ्गी वा लालायते खुट्टा फाडेर असमानान्तर रूपमा हातको हाउभाउ देखाएर उभिने गर्दछन्। आफूलाई विजेताको महसुस गर्ने व्यक्तिले यस्तो उभ्याएको अवस्था देखाउने गर्दछ। दुवै खुट्टा समानान्तर राखी एउटा घुँडाको देखि हल्का भङ्ग्याएर 2-3 इन्च जति अगाडि बढाएर राख्नु भनेको उच्च विचार भएको सङ्केत हो। समूहको यस्तो अवस्थामा खुट्टाको प्रस्तुति भनेको पूर्णता, योग्यता, क्षमता र सुसम्पन्नताको प्रतीक मानिन्छ। समूहमा रहेका मध्यको उच्चता हो भन्ने बुझाउँदछ। उभिँदा कुनै खुट्टा खप्टिएर उभिनु भनेको प्रतिरक्षामा विश्वस्त हुनु हो। तर यसले समूहमा भएका व्यक्तिहरूबीच आपसमा घनिष्ठता नहुन, आपसी विश्वासको कमी हुनु र असभ्यताको प्रस्तुति हुनु हो। यदि औपचारिक र विश्वसनीयताको अभाव भएमा व्यक्ति र यस अवस्थामा उभिने गर्दछ। यदि बस्दा कुनै मानिस चौकोस आकारमा खुट्टालाई खुट्टामाथि राखेर उफ्रेखुट्टी लगाउँछ भने त्यस्तो व्यक्तिलाई हराउन गाह्रो हुन्छ। यस्तो व्यक्तिमा आत्मविश्वास बढी हुन्छ। प्राय हरेक सम्बन्धित प्रश्नको उत्तर हुने गर्दछ। हरेक समस्याको समाधानमा उपायहरू सजिलै पत्ता लगाई समाधान गर्ने गर्दछन्। यदि बस्दा कुनै व्यक्तिले खुट्टा हल्का मात्र फाडेर बसेको अवस्थामा उसको खुट्टाको औँलामाथि अर्को खुट्टाको औँला वा पैतालाको भागले खप्ट्याएर राख्दछ वा छोप्छ भने उसले आफ्नो डर र नकारात्मकलाई लुकाउन प्रयास गरिरहेको हुन्छ। आफूलाई शान्त रूपमा प्रस्तुत गर्न खोज्ने पनि सहयोगको याचना या सहयोगको आवश्यकताको महसुस गरिरहेको हुन्छ। मानिसले प्रायजसो अदालतमा, पुलिस अफिसमा, अन्तर्वार्तामा, अस्पताल र विद्यालयमा डर हराउन यस्तो अवस्थामा बस्ने गर्दछन्।
दुवै खुट्टालाई समानान्तर राखेर जोडेर बस्नु भनेको दोस्रो पक्षलाई आफ्नो सभ्यताको आकर्षण देखाउनु हो। प्राय यस्तो महिलाहरू दुवै खुट्टा समानान्तर रूपमा जोडेर बस्छन् जुन महिला आफ्नो शारीरिक सौन्दर्यतालाई प्रस्तुत गर्न चाहन्छन् र घोडा मारेर उभिनु भनेको एक किसिमको लज्जा र डर आफ्नो आत्मविश्वासको कमीको प्रस्तुति हो। त्यस्ता मानिस आफूलाई लुकाउन चाहन्छन्। अरू बुझ्नु पर्दा त्यो पोजिसनमा उभिने मानिस सामूहिक रूपमा प्रस्तुत हुन चाहन्छन्। आफ्नो डर र सभ्यताहीन आत्मविश्वासहीनताको पनि महसुस गर्दछन्। यस्ता व्यक्तिलाई उचित परामर्शको आवश्यकता हुने गर्दछ। मानिसको कुनै वस्तु अवस्था व्यक्तिका लागि कस्तो इच्छा प्रकट गरिरहेको छ बुझ्न उसको खुट्टाको चाल हेर्न सकिन्छ। यदि वार्तालाप गरिरहेको अवस्थामा आफ्नो खुट्टा कुर्सी वा टेबलमाथि राख्दछ भने त्यो व्यक्ति इच्छुक व्यक्ति हो। यदि कोही व्यक्ति विपरीत लिङ्गीसँग इच्छुक छ भने उसको खुट्टाको पैतालाको औला त्यतैतिर फर्किएको हुन सक्छ। सामान्य कुराकानीबाट मानिसलाई अल्छी लाग्यो जाँगर लागेन भने उसले लगाडी पछाडि हेरी आफ्नो खुट्टा पछाडि सार्ने गर्दछ। पछाडि अगाडि गरिरहने अवस्था रहन्छ। अर्को रहेछ कपाल कस्तो छ। कपालको अवस्था र बनोटले मानिसको अवचेतनको वास्तविकता थाहा पाउन सकिन्छ। सामान्यतया बौद्धिक सर्कल र सामान्य जीवन उच्च विचार भएका मानिसहरूलाई सरसमान ध्यान पुर्याए पनि कपालको हेरचाह त्यति ध्यान पुर्याउने समय हुँदैन। कपालको नक्कली र बढी हेरचाह गर्ने भनेको प्रशस्त समय हुने र समाजमा आफूलाई धेरैले चिनुन् भन्ने व्यक्तिको कपाल सुन्दरतालाई महत्त्व दिइरहेको पाइन्छ। कपाल प्राकृतिक गुण हो। यस प्रकृतिलाई जुन प्राकृतिक गुणलाई अप्राकृतिक रूपमा परिवर्तन गर्नु भनेको आफ्नो स्वभावको प्रदर्शनी हुन सक्दछ। विद्वान मेहनती र बौद्धिक व्यक्तित्वले कपालको बनावट र हेराइमा समय बिताउने समय नै हुँदैन, तसर्थ उनीहरू कपाल गौण रूपमा लिने गर्दछन् र उनीहरूले कपाल कोर्न रङ्ग्याउने आदि बिरलै मात्र गर्दछन्। हेरौँ र विचार गरौँ कस्तो स्वभाव प्रदर्शन गर्दछ कपालले। मध्यम जीवनशैली र साधारण सोच भएका व्यक्तिहरूको कपाल खुबै मान्यता दिन्छन् आफ्नो व्यक्तित्व आकर्षण बनाउन। आफूलाई उत्ताउलोपन छ र ममा त्यति परिपक्वता छैन भन्ने दर्शाउने व्यक्तिले कपाललाई ठाडो र सिधा राख्ने प्रयास गर्दछन्। प्राकृतिक प्रेमीले वास्तविक धरातलमा बुझेका व्यक्तिहरूले कपालमा हल्का तेल लगाए पनि कपाल कोर्ने रङ्गाउने गर्दछन्। कपाल रङ्गाउनु भनेको वास्तविकता लुकाउनु हो। जसले आदम्ब र वास्तविकता बुझेको हुँदैन, जुन व्यक्ति आकर्षण र विकर्षणमा बढी सोच राख्दछ उसले कपाल रङ्गाउने गर्दछ। रातो र अप्राकृतिक रङको कपाल रङ्गाउने भनेको एक उत्तेजनाको प्रदर्शन हो। आफ्नो वास्तविकताभन्दा पर रहेको समाज र साथीभाइहरूसँग आफ्नो वर्चस्वको खोजी गर्नु यस अप्राकृतिक रङको सङ्केत हो। कसैले कालो रङ लगाउने गर्दछन् र ती व्यक्तित्व समाजमा प्राथमिकता दिने सोचका हुन्छन्। समाजको डर कता कता मनभित्र रहेको हुन्छ। आफूभित्र अरूभन्दा पनि छन्। आफ्नो वास्तविक बुझ्ने भन्ने सोच भएका व्यक्तिले कालो रङ रङ्गाउन मन पराउँछन्। महिलाहरूमा लामो कपाल सौभाग्यताको प्रतीक हो, धैर्यताको प्रतीक हो, सुन्दरताको बिम्ब। जो शान्त र सिधा स्वभावको हुन्छ उसले कपाल लामो मसिनो हुने गर्छ। कपालको मोटाइले आहार विहारको घर्यासी परिपाटीलाई जनाउँछ भन्ने सोच्ने क्षमताको कमी हुने गर्छ। कम चलाक हुने गर्छन्। पातलो कपाल भएको मानिस निकै चलाक हुने गर्दछन्। बायाँ तर्फबाट कपाल कोर्ने मानिस सामान्य रूपमा लिने सोचको हुने गर्छ भने दायाँ तर्फबाट कपाल कोर्ने व्यक्ति आफ्नो छुट्टै अस्तित्व राख्ने स्वभावको हुन्छ। मानिसले आफ्नो तालुमा मात्र हल्का कपाल ठड्याउने गर्दछ भने उनीहरूलाई आत्मविश्वासको कमी हुने गर्दछ। उनीहरूलाई कसैले गणना गरोस् भन्ने चाहन्छन्। समय समयमा फरक फरक डिजाइनमा कपाल कटाउने स्वभावका मानिसहरू अरूको देखासेखी गर्ने स्वाभाविक हुन्छन्। आफ्नो क्षमताको विकासभन्दा प्रायको नक्कल गर्नमा समय बिताउने गर्छन्। वंशानुगुणले पनि कपाल झर्नु र खुइलिने गर्छ, तर सोच आहार विहार र तनाव पनि कपाल झर्नुको कारण हुन्छ। तसर्थ टाउकोबाट कपाल झर्नु भनेको तनाव बढी हुनु पनि हो। जो व्यक्तिले आवश्यक सोच्ने गर्छ उसको कपाल झर्ने गर्छ। जसलाई बढी रिस आउने गर्दछ तालु तर्फबाट झर्ने गर्दछ। जसले रिसलाई नियन्त्रण गर्दछ उसको कपाल तालुको पछाडिबाट झर्ने गर्दछ। आहार विहार ध्यान विचार नपुर्याउने व्यक्तिहरूले पनि कपाल झार्ने गर्दछ।
सकारात्मक सोच र तनावमुक्त व्यक्तिको कपाल लामो र घना भइरहन्छ। लामो र घना कपाल भएका व्यक्तिहरू आकर्षण हुने गर्दछन्। कपालले यौन इच्छालाई पनि दर्शाउने गर्दछ, जसमा यौन चाहना, काम वासना बढी हुने गर्दछ। त्यस्ता व्यक्तिहरूको समयमा कपाल भड्किलो रङ र अस्वाभाविक कपालको नमुना प्रस्तुत गर्दछन्। अझै जसले विपरीत लिङ्गसँग बोल्दा कपालतिर आँखा र हात पुर्याउँछ, बोल्ने गर्दछ भने त्यस्तो अवस्थामा शारीरिक सम्पर्क गरेको सङ्केत गर्दछ। यदि विपरीत लिङ्गी साथीबाट एक आपसमा समय र परिस्थितिलाई अनुकूल बनाइ राख्न सम्बन्ध राख्ने धारणा अत्याधिक हुने गर्दछ, जुन महिलाले आफ्नो कपालको केही हिस्सा अगाडि काँधमा ल्याउने गर्दछन् भने उनीहरूले आफ्नो विपरीत लिङ्गसँग सहजता अनुभव गरिरहेका हुन्छन्। जुन महिलाले विपरीत लिङ्गसँग कुरा गर्दा टाउको हल्लाएर कपालको व्यवस्थापन गर्छन्, हातको प्रयोग गर्दैनन् भने ती महिला पुरुषभन्दा अगाडि हुन्छन् वा प्रगति, उच्च सोच, उच्च क्षमतावान हुने गर्दछन्। प्राकृतिक रूपमा कसैको कपाल घुम्रिएको, कर्ली गरेको हुन्छ भने ऊ अत्यन्त चतुर, तीक्ष्ण, बुद्धिवान, चलाक स्वभावको हुने गर्छ र कसैले बनावटी रूपमा कपाललाई घुम्राएको बनाउँछ भने त्यो निकै नक्कल झक्कलमा विश्वास गर्छ, आफ्नो यथार्थ लुकाउने स्वभावको हुन्छ। स्वभावले नकारात्मक प्रभाव प्रतिक्रियाको चतुर हुन्छ र वास्तविक विद्वता, बुद्धिमत्ताको मात्र आवश्यकता भन्दा कम नै विद्यमान हुने गर्दछ। समाज र साथीभाइ बीचमा आडम्बरीको भाग लिएर को पाइन्छ। पानी पिउनु। तपाईँ पानी पिउने बेलामा कसरी पिउनुहुन्छ? गिलासमा राखेर, बसेर, बिस्तारै घटघट ठाडो गाडी लगाएर, अलग्गै बोतलबाट घटघटी जगबाट सिधै पानी पिउनुभन्दा अगाडि अन्य मानिससँग अनुमति लिएर वा अरूले तपाईँलाई सोधेपछि मात्र आदि इत्यादि गरेर पानी पिउनु उपयुक्त हुन्छ। कस्तो फलफुल मनपर्छ? प्रकृतिले दिएको अनमोल अमृत हो फलफुल। संसार चलाउन विभिन्न किसिमका वस्तुहरूको प्रकृतिले सिर्जना गरेको छ। सोही अनुरूप फलफुल प्राणीको लागि अनमोल उपहारहरू हुन्। प्रकृतिको सृष्टिको हरेक प्रकारका फलफुलहरूका आफ्नै विशेषता गुण हुन्छन् र जीवनमा आवश्यक पर्ने तत्त्वहरू विद्यमान हुन्छन्। फलफुलमा विद्यमान तत्त्व र जीवहरूलाई आवश्यक पर्ने तत्त्वहरूलाई ब्रह्माण्डले पठाएको चुम्बकीय विद्युतीय धाराबाट जीवले रुचाउने नरुचाउने स्वभाव बनेको हुन्छ। तसर्थ कुन स्वभावको मानिसलाई कस्तो फलफुल मनपर्छ भनेर सहजै अनुमान गर्न सक्दछौँ। मनोविज्ञानमा कुनै तत्कालै प्रस्तुत गर्ने प्रमाण हुँदैन, तर बिना प्रमाणका अस्तित्वहरूले नै प्रकृतिको प्रभाव निरन्तर चलिरहेको हुन्छ। तपाईँलाई स्याउ मन पर्दछ, केरा मन पर्दछ, अनार मन पर्दछ, अङ्गुर मन पर्दछ, चेरी मन पर्दछ, सुन्तला मन पर्दछ, अम्बा मन पर्दछ, आँप मन पर्दछ, लिच्ची मन पर्दछ आदि इत्यादि। तपाईँलाई मनपर्ने फलफुलको आधार भनेको त्यस फलफुलबाट प्राप्त हुने गुणको आकर्षण हो। जुन गुणले विकर्षण गर्दछ भने त्यो तपाईँलाई मन पर्दैन। आउनुहोस् सम्झनुहोस्, प्राणी र फलफुलको नाता अझ मानिस र फलफुल बीचको गहन व्यवहारिक स्वभावकीय गुण कस्तो भेटिन्छ हेरौँ त। आँप फलको राजा मानिने फल। आँप स्वास्थ्यको हिसाबले, गुणको हिसाबले गणना गर्ने हो भने आँप मनपर्ने मानिस अलिक महत्त्वाकांक्षी हुने गर्दछन्, तर उत्साही र जागरुकता अरूले नै आफ्ना काम गरिदिए हुन्थ्यो भन्ने स्वभाव हुन्छ। आँप सुस्तता, अल्छीपनको पनि प्रतीक हो। तसर्थ स्वभावकीय गुण हेर्ने हो भने महत्त्वाकांक्षा लिएर हिँडे पनि आफ्नो कर्तव्य प्राणायाम कता पछि हट्ने सम्भावना हुन्छ। केरा विविध पोषण तत्त्वहरूले भरिपूर्ण फल केरा हो। केरा 12 महिना प्राप्त हुने गर्दछ। तसर्थ फलफुलमा पहिलो रोजाइमा केरा परेको व्यक्तिहरू सदाबहार स्वभावका हुन्छन्। शारीरिक बनावटमा विशेष ख्याल राख्ने स्वभावका हुन्छन्। उनीहरूमा देखावटीपनभन्दा आन्तरिक ऊर्जाको विकासमा ध्यान पुर्याउन पर्दछ भन्ने स्वभावका हुनुका साथै चुस्त दुरुस्त र फुर्तिलो स्वभावका हुने गर्दछन्। लिच्ची फलफुलको दुनियाँमा पहिलो रोजाइ लिच्ची पर्ने व्यक्तित्व जुन वास्तविकता छ त्योभन्दा बढी टाढा रही आफ्ना छुट्टै आकर्षण देखाउने र गरम मिजाजका हुन्छन्। लिच्चीको पहिलो रोजाइ सुन्दरतामा विश्वास गर्नु हो भने छिट्टै मनस्थिति परिवर्तन गर्नु, लामो समय
दिनसम्म कुनै काम क्रिया नाता बोली कायम राख्न नसक्नु पनि हो। लिची मन पराउने व्यक्तिले अडिकतामा वचनबद्धतामा स्थायित्व दिइरहन सक्दैनन्। स्याउ अङ्ग्रेजीमा उखान छ, एन एप्पल इन अ डे किप अ डक्टर अवे। साँच्चीकै फल संसारमा पहिलो रोजाइ स्याउ भएका मानिसहरू स्वास्थ्यप्रति सचेत र गम्भीर प्रकृतिका हुन्छन्। बोलीमा वा व्यवहारमा मिठास हुन्छन्, स्पष्ट स्वभाव हुन्छ, द्वन्द्व चरित्र तथा जालझेल ठगी अरूको हानि नोक्सानी कमी मात्रामा गर्न रुचाउँछन्। अझै भनौँ भने उनीहरूलाई जालझेल र अपसभ्य त मनै पर्दैन। अर्को रहेको छ उखु, अरूले के भन्लान् भन्ने विचार नगरी सत्य गन्तव्यमा हिँड्ने, आफ्नो सोही इच्छाका धनी समयसँग सम्झौता गर्न सक्ने, कठिन परिस्थितिमा पनि धैर्य र शान्त स्वभावमा प्रस्तुत गर्ने, स्वस्थ र शरीरको तालमेल मिलाउने प्रकृतिका व्यक्तित्वहरूको पहिलो रोजाइ उखु चखाइ हुन्छ। उखु टोकेर खाने व्यक्ति धैर्यवान, रोमाञ्चक र मनोरञ्जन खुस मिजाजका हुने गर्दछन्। मेवा प्रतिफलको ठुलो आशा नराखी सकारात्मक सोचका साथ, पूर्ण विश्वासका साथ आफ्नो कर्म अगाडि बढाइरहने व्यक्तित्वको फलफुलको दुनियाँमा पहिलो रोजाइ मेवा हुने गर्दछ। स्वस्थप्रति सचेत, यथार्थमा विश्वास गर्ने, नक्कल झक्कल देखावटी आडम्बरीदेखि टाढा रहेको गुण मेवा मन पराउने व्यक्तिहरूमा हुन्छ भने वास्तविक रूपमा आध्यात्मिक स्वभावहरूको हिंसा हानि नोक्सानी नगर्ने स्वभावको हुने गर्दछन्। त्यसै गरी रहेको छ अम्बा। साँच्चीकै सङ्घर्षको परिभाषा पुष्टि गर्नुको सट्टा सङ्घर्षमा नै रमाउने स्वभाव र सहज स्वभाव भएका व्यक्तिहरूको पहिलो रोजाइ हुने गर्छ अम्बा। अम्बाका पात, बोक्रा, जरा सबै अङ्गहरू आयुर्वेदिकमा औषधीय गुणका रूपमा लिइन्छ। सोही अनुरूप अधिक गुणले सम्पन्न व्यक्तिहरूको रोजाइमा अम्बा हुने गर्दछ। अम्बाको महत्त्व बुझ्ने मानिस साँच्चीकै मूल्यवान पनि हुन्छन्। निर्भय, निष्पकट, सहयोगी भावना हुन्छ जसको रोजाइमा अम्बा पर्दछ, जसले कसैले कसैलाई हेला गर्दछ भने ऊ आडम्बरी, देखावट र आवश्यकताभन्दा बढी महत्त्वाकांक्षी हुने गर्दछ। कटहर गुण दोषलाई राम्ररी केलाएर दोषको पक्ष त्याग गरी गुणको पक्षमा अस्तित्व बुझ्ने प्राकृतिक मानिसको पहिलो रोजाइ कटहर हुन सक्छ। तसर्थ कटहर फलमध्ये सबैभन्दा ठुलो फल पनि हो। कटहर मन पर्ने अरूको सम्मान गर्ने गर्दछ र ऊ बल आत्मबलमा विश्वास गर्ने प्रकृतिका हुन्छन्। कटहर मन पर्ने मानिस भने अनारस भुइँ कटहर आफ्नो र पराईको लोभ लालच र त्याग बीचको द्वन्द्वको मूल वा कडी हो भुइँ कटहर। जसले आफ्नो लालचीपनको स्वभाव जाहेर गर्दछ त्यस्तो व्यक्ति अनारसको भोगी हुन्छन्। मानिस कतिको लोभी छ, स्वार्थी छ भनेर अनुमान गर्न सकिन्छ। अनारसको कटाइ आफ्नोतर्फ मानिस कतिको होसियार, संयमित, धैर्य र सञ्चित लायक छ भन्ने कुरा पनि साङ्गीतिक जानकारी गराउँदछ अनारसले। खरबुजा गर्मी मौसममा तराई क्षेत्रमा बलौटी भूमिमा फल्ने फल हो खरबुजा। खरबुजा यसलाई तरबुज पनि भनिन्छ। प्रचुर मात्रामा पानी खरबुजामा पाइने गर्दछ। जसलाई खरबुजा मन पर्दैन उसको शरीरमा पानीको मात्रा कम हुने गर्छ, शरीर आलस्य हुने गर्दछ। अझ मानवीय गुण हेर्ने हो भने खरबुजा मनपर्ने व्यक्ति सहज, सचेत र समान विचारधारामा राख्ने प्रकृतिको हुने गर्दछ। वास्तविकतालाई स्वीकार गर्ने स्वभावले मानिसलाई खरबुजा मन पर्दछ। नक्कलीपन र आडम्बर खासै मन पर्दैन। अनि प्रकृति प्रेमी पनि हुन्छन् खरबुजा मनपर्ने व्यक्तिहरू। धन्यवाद मित्रहरू। आजको यो बसाइ हजुरहरूलाई कस्तो लागिरहेको छ? जस्तो लागेको छ नि उस्तै प्रतिक्रिया दिने कोसिस गरौँला। म अडियो बुक मार्फत तपाईँहरूसँग प्रत्यक्ष रूपमा बोलिरहेको छु। तपाईँलाई कस्तो रङ मनपर्छ? प्रकृतिको सृजनासँगै रङको पनि सृजना भएको हो। अझ भन्नुपर्दा ब्रह्माण्ड उत्पत्तिसँग रङ पनि आएको हो। भन्नुपर्दा अतिशक्ति नहोला। प्रकाशमा विद्यमान 7वटा रङ प्रकृतिले इन्द्रियको रूपमा देखाउने 7वटा रङ आदि। रङका पनि आफ्नै विशेषता छन्। मानिस र प्रकृतिको अनन्य मित्रता छ। प्रकृतिले पृथ्वी र ब्रह्माण्डमा रङको उत्पत्ति दिनु भनेकै हरेक वस्तुको भिन्नता हुनु हो। यही रङ नहुँदो हो त संसार केही हदसम्म भिन्नै हुने थिएन, प्राय समान नै हुन्थ्यो होला। त्यसले मानिसको सोचमा पनि रङले निकै प्रभाव पारिरहेको हुन्छ र रङको छनौटमा मानिसको स्वभाव बुझ्न मद्दत गर्दछ। हरियो प्रकृतिको हरियो रङ हो। हरियो रङ निष्कलङ्क प्रतीक हो। विशाल हृदयको प्रतीक हो। हरियो बाह्य
आक्रमणको प्रतिरक्षा हो हरियो रङ। हरियो रङ मन पराउने व्यक्ति प्रकृति प्रेमी हुन्छन्, अरूको भावना बुझ्ने हुन्छन्, कोमल हृदयका हुन्छन्, प्राकृतिक र स्वाभाविकताको अनुयायी र पक्षधर हुन्छन्। हरियो रङ मन पराउने व्यक्तित्व माया, दया, करुणा र सुन्दर मनका धनी हुन्छन्। हरियो रङ मन पराउने व्यक्ति भने ईश्वरप्रति आस्थावान पनि हुन्छन्। कालो ब्रह्माण्डमा डार्क होलको प्रतीक हो कालो, अन्धकारको प्रतिबिम्ब हो कालो, ग्रह दशामा शनिको प्रतिरूप हो कालो, प्रकाशहीनताको स्वरूप वा परिमाण हो कालो। तर मानिसको छालाको रङमा भने यी तत्त्व कदापि लागू हुँदैनन्। कालो रङ मन पराउने व्यक्तित्व भविष्यताप्रति चिन्तित र सजग हुँदैनन्, अरूको पीडा सजिलै बुझ्न नसक्ने हुन्छन्, जसको छनौट कालो रङ पर्दछ। सगुण र असगुणमा अप्सन कुन नै धेरै मात्रामा पर्छ। कालो निराश र शोचनीयको छनौट हो, अस्थायित्वको बसमा कालो पर्दछ। विरोधी र प्रतिपक्षको रोजाइ हो कालो, सहमति र सम्झौता बीचको खाडल हो कालो रङको छनौट। रातो सशक्तिकरणको ऊर्जा हो रातो, जीवनको ऊर्जा हो रातो। प्राणी जीवित रहँदा प्राणीको रगत रातो हुन्छ, मृत्युपछि यो निलो हुने ठुलो कालो बन्ने गर्दछ। मूलको आधार हो रातो, हरेक क्रियाकलापको सगुण हो रातो। जीवनता, सक्षमता, जागरुकता, ऊर्जाविहीनताको स्वरूप हो रातो। तसर्थ रातो रङ छनौट गर्ने व्यक्तिहरू ऊर्जावान हुन्छन्, साहसिक स्वभावका हुन्छन्, फुर्तिला हुन्छन्, कर्मठ हुन्छन् र बहादुरी प्रतीक हुन्छन् वा कहिलेकाहीँ हिंसक स्वभावका पनि हुने गर्छन्। निलो आकाश तत्त्वको प्रतिनिधि हो निलो, शान्तिको प्रतीक हो निलो, विशाल जल तत्त्वको प्रतीक हो निलो, विशुद्धि चक्रको बिम्ब हो निलो। तसर्थ निलो रङ मन पराउने व्यक्तित्व सादा जीवन, विशाल हृदय हुनुपर्दछ पनि सोच्ने गर्छ। शान्तिप्रिय स्वभाव, अरूको सम्मान गर्ने, समान रूपमा हेर्ने, अरूलाई पनि बोलीको नियन्त्रण गर्ने, कपट बोली नगर्ने, अरूको अधिकारको सम्मान गर्ने प्रकृतिका हुन्छन्। निलो रङ छनौट गर्ने व्यक्तित्व सम्पन्नता र उच्च सोच हुने गर्दछ। निलो रङका पक्षपातीहरू जसलाई निलो रङ मन पर्दछ उनीहरू अरूको सम्मान गर्ने, दयामाया र करुणाका धनी हुने गर्दछन्। अहिंसाका पुजारी हुन्छन् तर बोल्ने कलामा निपुण हुन्छन्। निलो रङ मन पराउने व्यक्तित्वहरू। सेतो हिन्दू धर्म र परम्परा अनुसार सरस्वतीलाई मनपर्ने रङ हो सेतो। इसाईहरूका अनुसार शकुनको प्रतीक हो सेतो, स्वच्छता र शुद्धताको प्रतीक हो सेतो। बिरलै मात्र मानिसलाई सेतो मन पर्दैन, हिंसक र हिंसावादी प्राणीलाई सेतो मन पर्दैन र सेतोदेखि तर्सन्छन्। आत्मसम्मानको प्रतीक हो सेतो। तसर्थ सेतो मन पराउने व्यक्तिहरू सरल स्वभावका, अहिंसावादी हुन्छन्। आफू र आफ्ना क्रियाकलापप्रति पुनः विचार गर्ने भाव हुन्छ। बदनाम र कुकर्म कलङ्कदेखि टाढै रहने, निष्कपट निष्कलङ्क स्वभाव रहने बानी हुन्छ सेतो रङका पक्षधरहरूको। अरूको थिचोमिचो नगर्ने, शोषण नगर्ने, विद्वान बुद्धिजीवी, निस्वार्थ समान स्वार्थमा विश्वास गर्ने, अन्याय नगर्ने, दूरदृष्टि दूरगामी स्वभावका हुन्छन् सेतो रङ मन पराउने व्यक्तित्वहरू। पहिलो रङमा यस्ता मानिसहरूको छनौट पर्दछ जसले स्वच्छ र खानपानमा वास्ता गर्दैन, त्यो स्वाधीनता चक्रको रूपमा, तसर्थ रोग, पीडा, खुसी, दुःख आदिको प्रतिनिधित्व गर्छ। जसले पहिलो रङ आध्यात्मिकताको पनि प्रतीक हो, तसर्थ मानिस सांसारिक मोहबाट केही टाढा रहन प्रयत्न गर्दछ। पहिलो रङ छनौट गर्ने व्यक्तित्वमा आफू राम्रो बाटोमा हिँड्दैछु भन्ने गर्व अनुभव हुने गर्दछ। अरूको कुरामा खासै दिलचस्पी राख्दैन र आफ्नो कुरा अरूले सुनिदिएनन् भन्ने गुनासो पोख्ने स्वभावका हुन्छन्। लोभ र मोह जालमा फँसेका हुन्छन्, अलिक घमण्डी स्वभावका हुन्छन्। आफ्नो कुरा हुनुपर्दछ भने लिडे ढिपी गर्ने वा अपाच्चे तर्क गर्ने हुन्छन्। कहिलेकाहीँ बोली एकतर्फ, कर्म एकैतर्फ हुने गर्दछ। बैजनी रङ गहन प्रेम र सद्भाव र शारीरिक आकर्षणको प्रतीक हो बैजनी रङ। यसले हल्का गुलाबी भन्दा मात्रामा यौन संवेदनशीलको पनि प्रतिनिधित्व गर्छ। यसले एक किसिमको सम्पर्क र सञ्चार सङ्केतको पनि प्रतिनिधित्व गर्छ। यो रङ मन पर्ने व्यक्ति सजिलै आकर्षणको शिकार हुन पुग्छन्। तीव्र आकर्षण शक्ति पनि हुन्छ। मिठो बोली, स्पष्ट र दूरदर्शिता साथै धैर्य र स्थायित्व यस रङ मन पराउने व्यक्तित्वको विशेषता हो। यसै धेरैवटा रङको सम्मिश्रण देखिने हुँदा यस रङ मन पराउने व्यक्तित्व बहुप्रतिभाशाली हुने गर्दछन्। जुत्ता चप्पल कस्तो छ? जुत्ता एउटा पहिरन हो। पहिरन भनेको सभ्यता र संस्कृतिको पर्याय हो। तसर्थ मानिसहरूले जुत्ता चप्पलले पनि मानिसहरूको जीवनस्तर र सोच्ने क्षमताको सङ्केत दिने गर्दछ। स्पोर्ट टाइपको जुत्ता लगाउने मानिसहरू आफूलाई सहज परिवेशमा प्रस्तुत
गर्न चाहन्छन्। स्पोर्ट स्टाइलको जुत्ताले समय र परिस्थिति अनुसार चल्न जान्ने भन्ने अर्थ लगाउँछ। मित्रहरू, हामी आजको यो बसाइमा तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ सँगै यहाँ विभिन्न महत्त्वपूर्ण विषयवस्तु पनि जोडिरहेका छौँ। यसको लेखक हुनुहुन्थ्यो तेजकुमार दवाडे। पक्कै पनि आजको यो बसाइमा तपाईँहरूसँग एकदमै नितान्त रूपमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्नुभयो भने मैले राखेका अझ धेरै महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग जोडियोन्। कहिलेकाहीँ कपडाको गुणस्तरभन्दा जुत्ताको गुणस्तर अति नै भिन्न हुन्छ। यदि कपडा पहिरनको भन्दा अति उच्च किसिमको जुत्ता लगाएको छ भने त्यो व्यक्ति हैसियतभन्दा बढी देखावटी रूपमा प्रस्तुत हुने कम संवेदनशील, आफ्नो वर्चस्व प्रभुत्व कायम राख्ने स्वभावको हुने गर्छन्। यसको ठिक विपरीत कपडाको स्तर निकै निम्न स्तरको जुत्ता छ भने यस व्यक्ति तनावमा आर्थिक सङ्कटबाट चलिरहेको हुन्छ भन्ने जनाउँछ। जुत्ताको सरसफाइले पनि उसको स्वभाव देखाउँछ। लगनशील, मेहनती, स्पष्टता विचारधारा भएका र मध्यम स्तरीय विद्वानले सफा र टिलिक्क पारेर जुत्ता लगाउँछन् भने उच्च स्तरीय विद्वानहरूले जुत्तालाई दिने समयभन्दा समाजलाई दिने समय महत्त्व